सङ्कटका बेला सहयोगको लागि अघि सरे कलाकारहरू, कसले कति सहयोग गरे त? आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कोरोना भाइरसको रोकथामका लागि सरकारले 2 हप्ता लामो लकडाउन गरेपछि चलचित्रमा मजदुरी गरेर परिवार पाल्ने प्राविधिकहरूलाई आर्थिक सङ्कट परेको छ। लकडाउन परेपछि प्राविधिकहरूलाई हातमुख जोड्नै समस्या भएपछि चलचित्र प्राविधिक सङ्घले चलचित्र कर्मीहरूसँग सहयोगको अपिल गरेको थियो। यसै क्रममा यतिखेर धमाधम कलाकारहरूले सहयोग गर्न थालेका छन्। अब चर्चा गरौँ, कसले कति सहयोग गरे त? यसै समयमा अभिनेता तथा निर्माता दीपकराज गिरी लगायतको टिमले चलचित्र प्राविधिकहरूलाई सहयोग घोषणा गरेका छन्। शुक्रबार फेसबुकमा एक स्ट्याटस लेख्दै गिरीले उक्त घोषणा गरेका हुन्। एउटै स्ट्याटसलाई निर्देशक तथा अभिनेत्री दीपाश्री निरोला, अभिनेता केदार घिमिरे लगायतले पनि पोस्ट गरेका छन्। स्ट्याटसमा लेखेको छ, चलचित्र कर्मी साथीहरू, हामीलाई सुटिङको समयमा भोग लाग्दा खाना खुवाउने, हामीलाई गर्मी हुँदा छाता ओढाउने, हामीलाई राम्रो देखाउन गरौँ लाइट उचाल्ने, प्राविधिकहरूको लागि यो कठिन समय हो, अन्तत सबै मिलेर केही सहयोग गरौँ, हाम्रो तर्फबाट ₹1,10,000 दिनेछौँ। चलचित्र क्षेत्रका इच्छुक साथीहरूले पनि इनबक्स गर्न सक्नुहुनेछ, आउनुहोस् एकमुष्ट सहयोग गरौँ भनेर दीपकराज गिरीले फेसबुकमा लेखेर सेयर गरेका छन्। पछिल्लो समय दीपकराज गिरीको टिमले मिलेर निर्माण गरेको चलचित्रहरूले 10 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 1, छक्का पन्जा 2, त्यसै गरी छक्का पन्जा 3 र यो वर्ष रिलिज भएको थियो 6 माया 6 पक्कै। यी चारवटै फिल्मले बक्स अफिस कलेक्सनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी सुपरस्टार पवल शाहले पनि सहयोग गर्ने घोषणा गरेका छन्। सुपरस्टार पवल शाहले शुक्रबार आफ्नो सामाजिक सञ्जाल मार्फत आर्थिक स्थिति कमजोर भएका प्राविधिक तथा सहयोगीहरूको लागि सहयोग गर्न लागेको जानकारी दिएका हुन्। सुपरस्टार पवल शाहले आफ्नो व्यक्तिगत तर्फबाट 5 लाख सहयोगको घोषणा गरेका छन्। उनले आफ्नै हातबाट प्राविधिकहरूलाई सहयोग गर्ने इच्छा व्यक्त गरेका छन्। सुपरस्टार पवल शाहले फेसबुकमा लेखेका छन्, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। नेपाली चलचित्र क्षेत्र पनि यसको मारमा परेको सर्वविदित नै छ। यसको पीडा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूमा पनि परिरहेको छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनको लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यमा चलचित्र प्राविधिक सङ्घ नेपालले सहजीकरण गर्ने आशा गरेको छु। मैले व्यक्तिगत तर्फबाट पहिलो चरणमा नगद ₹5 लाख सहयोग गर्ने घोषणा गर्दछु। आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रमा सक्रिय तपाईँहरू सबैको साथमा म सधैँ हुनेछु, धन्यवाद भनेर सुपरस्टार पवल शाहले 5 लाख सहयोग घोषणा गर्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। सुपरस्टार पवल शाहले नेपाली कथानक चलचित्र 9 भनौँ 4 डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि
पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। पल शाहलाई फिल्मभन्दा पहिला हामीले म्युजिक भिडियोमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले पल शाहलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि नाइना भनौँ चारमा पल शाहलाई हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए र नाइना भनौँ चार हेर्नुभएको दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराउनु भएको थियो र नाइना भनौँ चार फिल्म रिलिज भइसकेपछि पल शाहको एकदमै धेरै डिमान्ड बढेको थियो। हालसम्म आइपुग्दाखेरि पल शाहको पाँचवटा फिल्म रिलिज भइसकेको छ भने पाँचवटै फिल्महरू बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पल शाह पछिल्लो समयको एकदमै महँगो र एकदमै व्यस्त नायक रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय पल शाह फिल्ममा मात्र नभएर म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। यो वर्ष पल शाहको वीर विक्रम 2 रिलिज भएको थियो। वीर विक्रम 2 फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन पनि सफल भएको थियो भने यो वर्ष फागुन 30 गते पल शाहको म यस्तो गीत गाउँछु 2 फिल्म पनि रिलिज हुनुभएको थियो, तर पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुन भने सकेन। तर म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई भने दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। अब पल शाहको 2077 ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। पल शाहको 2077 म यस्तो गीत गाउँछु 2 हृदयभरि त्यसै गरी 2 नम्बरी यी तिनवटा फिल्म ब्याक टु ब्याक रिलिज हुनुभएको छ। कोरोनाको त्रासले गरिएको लकडाउनका कारण रोजी रोटी गुमेका मजदुरहरूलाई विभिन्न सङ्घ संस्था तथा व्यक्तिगत रूपमा पनि धेरैले सहयोग गरिरहेका छन्। यसैबीच अभिनेत्री वर्षा सियकोटीले पनि मजदुरहरूका लागि राहत स्वरूप 1,00,000 रुपियाँ दिने घोषणा गरेकी छिन्। वर्षा सियकोटीले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गर्दै उनले सहयोग घोषणा गरेकी हुन्। उनले आफ्नो व्यक्तिगत तर्फबाट मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूलाई प्रधानमन्त्री राहत कोषमा 1,00,000 रुपियाँ दिन लागेको भिडियोमा बताएकी छिन्। उनले भिडियोमा भनेकी छिन् यो पैसाले आफैले राहत किनेर ती मजदुरी दाजुभाइ दिदी बहिनी समक्ष पुर्याउने इच्छा थियो, तर सरकारले सुरक्षित रहनका लागि लकडाउन गरेकाले प्रधानमन्त्री राहत कोष मार्फत दिने सोच बनाए। दैनिक रूपमा सामाजिक सञ्जालको माध्यमबाट कोरोनाबाट बच्न घरमै विशेष सावधानी अपनाएर सुरक्षित रहन आग्रह गर्दै आएकी अभिनेत्री वर्षा सियकोटीले कोरोनाबाट देशलाई बचाउन दिनरात खट्ने डाक्टर नर्स तथा मेडिकलसँग सम्बन्धित व्यक्तिहरू र नेपाल प्रहरीलाई धन्यवाद व्यक्त गरेकी छिन्। यो विपदको समयमा वर्षाले गरेको सहयोगको सम्पूर्णले प्रशंसा गरेका छन्। वर्षा सियकोटीको यो वर्ष नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भएको थियो। वीर विक्रम 2 रिलिज भएको बेला वर्षा सियकोटीको एकदमै धेरै चर्चा पनि भएको थियो। यो वर्ष वर्षा सियकोटी एकदमै व्यस्त नायिकाको रूपमा हामी देख्न सक्छौँ। यो वर्ष वर्षा सियकोटी म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामीले देख्न पायौँ। वर्षा सियकोटीको अब चाँडै नै लक्क जवान फिल्म रिलिज हुने क्रममा रहेको छ भने कोरोना भाइरसले गर्दाखेरि परदेशी 2 फिल्मको छायाङ्कन रोकेको थियो। अब वर्षा सियकोटीको 2077 लक्क जवान परदेशी 2 आउने भएको छ। हस्तै भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।